फोहोर मैला व्यवस्थापनमा आफूलाई सफल प्रमाणित गर्दै देशकै सफा नगरपालिकाको रूपमा आफ्नो पहिचान बनाएको धनकुटा नगरपालिका यतिबेला सुन्दर पार्क निर्माण गरी सफासँगै आकर्षक नगरपालिका बनाउने प्रयासमा छ। हेरौं यो रिपोर्ट। धनकुटा नगरपालिकाले सार्वजनिक स्थानमा धमाधम पार्क निर्माण गर्न थालेपछि बजार क्षेत्रका खाली स्थानको परिचय फेरिदै गएको छ। बजार क्षेत्रमा मात्र एक वर्षको अन्तरालमा 8 पार्क तथा फूलबारी निर्माण भएका छन्। चुवाको बोट स्थित ग्रीन पार्क र सिरान बजारमा निर्माण गरिएको शिव पार्क धनकुटा नगरपालिका मार्फत वडाले निर्माण गरिएका नमूना पार्क हुन्। यी दुई बाहेक घुमाउने चौतारी र मार्गाथान र पार्कमा पार्क परिचय मोडमा तथा नगरपालिकाको गेस्ट हाउस मुनि फूलबारी निर्माण गरिएको छ। निर्माण पार्क निर्माणसँगै धनकुटाको मुहार फेरिनुको साथै पर्यटक तान्न मदत गर्ने स्थानीय तथा पत्रकार महासंघ धनकुटाका अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठले बताउनुभयो। अहिले धनकुटा नगरपालिकाले चाहिँ यो आन्तरिक पर्यटनको बढावा दिइरहेछ। यो यस्तो पार्कहरूले चाहिँ आन्तरिक पर्यटनको लागि चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ यसले चाहिँ भयङ्कर सहयोग गरिरहेको हुन्छ। र अहिले धनकुटामा घुम्ने ठाउँहरूको अभाव छ, यो अभावले पनि यस्तो पार्कहरूले चाहिँ परिपूर्ति गर्छ। राणाकालमा पूर्वको प्रशासनिक केन्द्र हुँदै पूर्वाञ्चलको सदरमुकामको रूपमा रहेको धनकुटा नयाँ संरचना अनुसार 7 प्रदेशमा विभाजन हुँदा प्रदेश एकको केन्द्र भागमा रहे पनि प्रदेश राजधानी बन्न भने सकेन। राजधानी नरहँदा तुलनात्मक रूपमा धनकुटाको चहल पहल पहिले भन्दा कम हुँदै जानु स्वाभाविकै थियो। त्यसैले चहल पहललाई पुरानै अवस्थामा रोकिराख्न, हरियाली तथा सुन्दर नगरपालिकाको रूपमा विकास गर्न पार्क निर्माणलाई प्राथमिकतामा राखिएको धनकुटा नगरपालिकाको उपमेयर शकुन्तला बस्नेत बताउनुहुन्छ। 10 वडालाई समेटेर त्यसमा पनि विशेष गरेर बजार क्षेत्रभित्रका खाली ठाउँहरू, खाली जग्गाहरू जहाँ काँडाघारीहरू फोहोर फ्याँकेर चाहिँ जताततै चाहिँ हेर्दाखेरि पनि चाहिँ अब नराम्रा बनिरहेका ठाउँहरूलाई हामीले त्यसलाई सफा गरेर चाहिँ गार्डन जस्तो एउटा चाहिँ फुलबारी जस्तो, अनि मान्छेहरू घुम्दै आउँदाखेरि बस्ने ठाउँ होइन, एकछिन बस्दा पनि वरिपरिको वातावरण स्वच्छ होस् र त्यो ठाउँमा आउने जानेलाई चाहिँ बसौँ बसौँ लागोस् भनेर पनि हामीले अहिले सानो सानो पार्कहरूबाट सुरु गरेका छौँ। त्यसो त नगरपालिकामा गत आर्थिक वर्षबाट मात्रै पार्क निर्माणको काम सुरु भएको भने होइन, यस अघिदेखि नै धनकुटामा पार्क निर्माणका काम सुरु भएको थियो। जिल्लाकै पुरानो पार्क सल्लेरी वनभित्र रहेको महेन्द्र पार्क हो। यो एक समयको पूर्वमा निकै ख्याति कमाएको पार्क हो, तर अहिले यो पार्क संरक्षणको पर्खाइमा रहेको छ। यो बाहेक निर्माणाधीन अवस्थामा रहेको चुलीवन पार्क करिब 5 अघिबाट नै निर्माण सुरु भएको हो। त्यस्तै पञ्चमी पार्क, लहरे चौतारो, सेल्फी चौतारी यस अघि नै निर्माण भइसकेका छन्। यसैलाई निरन्तरता दिएको नगरपालिकाले चालु आर्थिक वर्षको लागि समेत पार्क निर्माणमा 47 लाख रुपियाँ विनियोजन गरेको छ। यसले आधा दर्जन भन्दा बढी नयाँ पार्क थपिने नगरपालिकाका प्रवक्ता जमशेर राईले जानकारी दिनुभयो। 75-76 बजेट अन्तर्गत धनकुटा नगरपालिकाले जम्मा 47 लाख छुट्याएको छ, जसमध्येमा तपाईँको 5 लाख 1 नम्बर वार्डमा बुद्ध पार्क निर्माण गर्न र 2 लाख रुपियाँ र कागतेमा चाहिँ ग्रिन उ गर्न, र अर्को तपाईँको 20 लाख रुपियाँ विभिन्न फलफुल तथा अन्य स्तम्भहरू निर्माण गर्न त्यो धनकुटा नगरपालिकाको विभिन्न ठाउँमा पनि गरी विनियोजन गरेको छ, र अर्को 15 लाख रुपियाँ फुलबारी तथा ग्रिन पार्क निर्माण गर्नको लागि विनियोजन गरेर धनकुटा नगरपालिका यसपालिको बजेट पनि निरन्तर रूपमा फुलबारी बनाउनको लागि विनियोजन गरेको अवस्था छ। देशकै सफा नगरपालिकाको उपमा पाएको धनकुटा नगरपालिकालाई पार्क निर्माणले सफासँगै सुन्दर र आकर्षक नगरपालिकाको रूपमा परिचय थपिने निश्चित छ। त्यसैले नयाँ पार्क निर्माणसँगै यस्ता पुराना पार्कको समेत संरक्षण गर्न आवश्यक देखिन्छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।